मेरो बहिनी स्नेहा आएको छ नि त यहाँनिर हुनुहुन्छ कि यो चाहिँ मिरिकको गाडीमा हालिदिनु पर्छ नि त अनि पहिला चाहिँ हामी सिधै यो गाडीमा हालिदिइहाल्ने कहाँनिर दिनु पर्ने स्ट्यान्डमा आउँछ नि स्ट्यान्डमै आउँछ नि तपाईँको चक्का बसिरहेको छ है दादा चक्का बसिरहेको छ के किन्ने अरे मिनिसोमा भन्दो यहाँनिर मिनिसोमा चाहिँ सामानहरूमा किन्छु कि किन्दिनँ गाइस सपिङ चाहिँ सकिसक्यो है ढुक्कै भयो क्या होइन सकिएको छैन त हेलो एभ्रिवान वेलकम ब्याक टु रिन्चन ब्लग अनि आज चाहिँ हामी बजार जाँदैछ अनि आज चाहिँ को आउनु भएको छ भन्दाखेरि चाहिँ मेरो बहिनी स्नेहा आएको छ नि त र बहिनीको चाहिँ काम छ नि त बजारमा त्यसले गर्दाखेरि चाहिँ अब हामी बजार जाँदैछ अनि के सपिङ गर्ने अरे आज दसैँको लुगा र के भन्नु छ अलिकति भनिदेऊ ल लजाउँदैछ नि त बोल्नु अरू बेला चाहिँ प्याट प्याट बोल्छ हो त्यही आज चाहिँ लजाउँदैछ नि त अनि गाइस अब चाहिँ हामी बजार निक्लेको अनि आजको वेदर चाहिँ एकदमै चिसो छ है आजको भ्लगमा के हुनेछ तपाईँहरूलाई देखाउने छु हेलमेट खोल्नु मानेको छ भने चिसो भएर नि त सो ओके गाइस त्यसो भए अब निक्लेको यो सामान चाहिँ फर्दिन भाइले दिएको छ नि त यो चाहिँ मिरिकको गाडीमा हालिदिनु पर्छ नि त अनि पहिला चाहिँ हामी सिधै यो गाडीमा हालिदिइहाल्ने त्यहाँबाट चाहिँ बहिनीको के सपिङ हुन्छ त्यो चाहिँ गर्ने नि त र ओके निस्क्यौँ होला त्यसो भए एउटा पन्जा नै हराएछु अन्त मैले घरमै कहाँ राखी पठाएँ बस बस भयो रेप्सल भिडियो बनिहाल्छ दार्जिलिङको जान त यस्तै छ कि आजको तर यो छोटो भ्लग हुन्छ गाइस यसो तपाईँहरूलाई यदि मन पऱ्यो भने चाहिँ यसो लाइक सेयर कमेन्टहरू पनि गरिदिनुहोस् होला है गाइस है जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज तपाईँहरूले यसो सब्सक्राइब गरिदिनुहोस् होला सन्डे पो त सन्डेले गर्दा बन्द हुन्छ होला कि चाहिँ आज सोरुम पनि बन्छ नि त है पहिला चाहिँ यो सामान दिइहाल्ने हामी त्यहाँबाट चाहिँ ढुक्कै हुन्छ अब चाहिँ है त्यहाँबाट चाहिँ माथि जाउँ न के किन्नु छ आज चाहिँ हाफ पेन्टहरू के चाहिँ किन्ने मिरिकको स्ट्यान्ड चाहिँ पर सुपर मार्केटको त्यहाँ छ जस्तो लाग्यो है यो बेलुम लान्छ एउटा किनिदिउँ रियाक्सन भिडियो मजा आउँछ होला नि है यस्तो बेलुम किने कि अन्त गाडीमा सिलगढी हुन्छ त भनेर चाहिँ दुईवटा ल्याएर चाहिँ अम्बो कहाँ हालेको बहिनी त भन्छ हो होइन म लान्छु कि लान्छु भन न दामी हुन्छ नि कन्टेन्ट गाइस यो बेलुमको चाहिँ एउटा भिडियो बनाउनु मन छ है मलाई दामी हुन्छ साँच्ची बनायो भने ड्राइभर दाको रियाक्सन चाहिँ कस्तो आउँछ होला है दादा मिरिकको स्ट्यान्ड कहाँनिर छ होला सामान पठाउनु पर्थ्यो कि मेरो दादा मिरिकको यता होला है दादा एउटा सामान पठाउनु थियो कि हो कहाँनिर दिनु पर्ने स्ट्यान्डमा आउँछ नि स्ट्यान्डमै आउँछ नि स्ट्यान्डसम्म होला है बजारको स्ट्यान्डमा कृष्णनगरको स्ट्यान्डमा बजार बजारमा हजुर 9021 9021 हुन्छ त अहिले के हुन्छ त्यहाँबाट उयो गरिदिन्छ नि ल त यो गाडीको हावा गइरहेको छ तपाईँको चक्का बसिरहेको छ है दादा चक्का बसिरहेको छ उतापट्टिको अगाडि पुरै बसिरहेको छ ट्याप्पै चक्का काटिन्छ छ्याप्पै बसिरहेको छ पुरै अलिक अगाडि गएर फेर्नुहोस् जानुहोस् अलिक छिटो छिटो दादाको पनि युट्युब च्यानल रहेछ नि सलमान देवान रहेछ नि त एसके है सिक्किम दादालाई थाहै छैन रहेछ ऊ टायरको हालत चाहिँ के भइसक्यो डल्लै काटिसक्यो अब चक्का ठिकै छ उताको त छ्याप्पै भइरहेको छ पार्किङ लाइट हजुर एकछिन गरेर हुन्छ दिन त चक्का फटाफट गर्नु न कतिजनाले त फेरि खिचिदिइहाल्छ नि त फोटो त्यस्तो गर्नु हुँदैन गाइस हो म त यति नै भन्न चाहन्छु कतिको चाहिँ अब प्रब्लम हुन्छ मजबुरी है यस्तो चक्काहरू हुन्छ नि त्यति बेला चाहिँ अलिक छुट गरिदिनुपर्छ है कतिजनाले चाहिँ ठक्कै फोटो खिचेर पठाइदिन्छ अन्त चलन भइहाल्यो त्यतिमै क्या त्यस्तो हुन्छ नि त पहिला चाहिँ हामी बाइक राख्ने माथि त्यहाँबाट चाहिँ मजाले घुम्ने क्या र
भएको फोन होला एकछिन झर्छ हौ यहाँ चाहिँ बहिनी यहाँ चाहिँ दादा र ऊ बहिनीसँग आएको अस्ति मजाक देखेँ देख्नु त बाइक है त्यो थन्डरबर्ड है कुन चाहिँ कति कुदेको छ 22,279 कुदेको रहेछ गाइस दामी रहेछ क्या सफ्ट रहेछ गाइसी लु गाइस तपाईँहरूले थन्डरबर्ड खोज्नु हुँदैछ भने त यहाँनिर 80 भन्दैछ अलिअलि त मिलाइदिन्छ होला के हो यहाँबाट देख्छ नि त कतिजनाले किन्न चाहनुहुन्छ भने चाहिँ लो थन्डरबर्ड दामी रहेछ यो मलाई त दामी लाग्यो यसको साउन्डहरू है अनि एलो व्हिल पनि रहेछ सबै अनि 80 दाम छ अब यसमा चाहिँ अलिकति मिलाइदिन्छ होला मिलाउँदैन अरे गाइस यहाँनिर चाहिँ तपाईँहरूले रेन्टल खोज्नु हुँदैछ भने तपाईँहरूले यहाँबाट पाउनुहुन्छ अनि जस्तै दादा त्यो लर्नर लाइसेन्स हुन्छ नि त्यसले पनि पाउँछ कि पाउँदैन पाउँछ है लर्नर ए लाइसेन्स छैन भने चाहिँ पाएन अन्त भनेपछि के डकुमेन्ट्स त हुनु पऱ्यो अरिजिनल कि डिआरएस भए पनि हुन्छ त्यो अरिजिनल चाहियो आजको गाडी छैन अनि यो राम्ररी हामीले भनेको छैन नि त्यो अब आजको गाडी अरिजिनल है जस्तो रेन्टल चाहियो भने चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ अरिजिनल डकुमेन्ट्स पनि एउटा राख्नुपर्ने रहेछ है के किन्ने अरे मिनिसोमा भन्दो यहाँनिर मिनिसोमा चाहिँ सामानहरूमा किन्छु कि किन्दिनँ हेर्नु खालि लगेको होला मलाई यिनीहरू है हेर मै बहिनीले किन्छ किन्दैन डल्लै देखाउँछु कि किनेन भने पनि देखाउँछु किनेर पनि देखाउँछु नि त अनि अब चाहिँ पानी औला जस्तो लाग्दैछ कि पानी आयो भने चाहिँ मेरो बाइकमा बिजोक हुन्छ गाइस ब्यागमा चढ्नेलाई किनभने हिलो फाल्छ नि त ब्यागबाट फोटो खै म देखाइदिन्छु यो चाहिँ नहाल्नु किन सो आइपुगिसक्यो गाइस यहाँ चाहिँ खिच्नु दिँदैन होला नि त गाइस यहाँ चाहिँ खिच्नु दिँदो रहेछ नि त खास त म खिच्नु दिँदैन जस्तो लाग्दै थियो नि त गाइस यहाँ मजाले बोलौँ भन्दै थियो तर गाना चाहिँ बजेको छ नि त त्यसले गर्दाखेरि चाहिँ कपिराइट भेट्छ नि त बहिनीको सपिङ चाहिँ सकिसक्यो अनि के गिफ्ट पाएर देखाइदेऊ न एकताल देखाउन हेरौँ न किन लजाएको मलाई हाँस उठिसक्यो क्या हो साँच्चै त बहिनी लजाएको देखेर चाहिँ ल आलुको मोमो खाने अरे नि त बहिनीले अनि आलुको मोमो खाएर चाहिँ अनि एक दुईवटा अझै सामान छ है पहिला त खाएन अरे नि त त्यहाँबाट चाहिँ हामी खाएर चाहिँ कहाँ जान्छ भन्दाखेरि अहिले तपाईँहरूलाई म भन्नेछु भित्र जग्गा छैन होला नि त आया सोध न एकताल अब आलुको मोमो चाहिँ हामी पहिला बस्तीमा चाहिँ बाजेले चुलामा बनाएर दिन्थ्यो नि त होइन त्यो याद आउँछ कि मलाई लिमिटमा खायो भने चाहिँ मजा आउँछ तर हद चाहिँ ज्यादा खायो भने चाहिँ फेरि न्याक्कै हुन्छ नि त अनि अब हामी अर्डर गर्दैछ हेरौँ है के अर्डर गर्नुपर्ने यो चाहिँ जलवाला है दामी फिनिस अब त सक्यो र हेरौँ है अब बहिनीले काका लान्छ त्यहाँबाट चाहिँ हामी एकछिनमा चाहिँ निक्लिने अब त फुल भइगयो गाइस अब चाहिँ हामी निक्लेको यहाँबाट अनि अब चाहिँ एकछिन तल जाने अरे म चाहिँ खासै दिदी बहिनीहरूसँग चाहिँ सपिङमा चाहिँ आउँदिनँ क्या हतपत्तै किन भन्दाखेरि चाहिँ बिजोक बनाउँछ क्या वरिपरि घुमाउँछ नि त कति जग्गा हो गाइस अब चाहिँ दिल्ली स्टोर जानु अरे अब हेरौँ है दिल्ली स्टोर कि बम्बई हो ए दिल्ली यहीँ त है यहाँ चाहिँ होलसेलमा तपाईँहरूले एकदमै सस्तो सस्तो पाउनुहुन्छ कि गाइस अब हेरौँ है यहाँनिर के रहेछ 30 रुपियाँमा त्यस्तो चिम्टाहरू पनि पाउँछ है गाइस छुरी पनि रहेछ हो छुरीहरू पनि छ गाइस सपिङ त सकिसक्यो है ढुक्कै भयो क्या हैन सकिन्छ हैन तल जुत्ता हेर्न जान्छ जुत्ता पनि हेर्ने रे अझै हो अनि अब चाहिँ म पनि थाकेँ क्या अनि के भयो भन्दाखेरि चाहिँ
अब चाहिँ निक्लिने गाइस। अब फेरि पानी पऱ्यो भने हाम्रो बिजोक हुन्छ नि त। हामी चाहिँ आइपुगिसक्यो मोटो खल्छ आफै लाउनु कि होइन म आफै लगाउनु हो। अन्त टिस्यु सिलगढीमा टिस्यु पुरा चाहिन्छ गरमले गर्दाखेरि। ऐना पनि मोस्ट इम्पोर्टेन्ट केटीहरूको ऐना हो। परेला चम्काउने हो त्यो यो यसले परेला हुँदैन। गाला हो गाला चम्काउने। अन्त पर्फ्युम किने मेकअप रिमुभर चाहिँ गिफ्ट पाएको है। हजुर। अम्बो ठेला त त्यहाँबाट कसरी ठेला बस त्यसमा जाम हेर्नु छ अम्बो दैट सेकेन्ड सिट खुल्लै छ सेकेन्ड सिट उता सिट दैलो खुल्लै छ दादा दैलो खुल्लै छ सेकेन्ड सिट दैलो उतापट्टिको उता यता दाले झन् मचाउँछ नि त हो गाइस। जहिले पनि यस्तो हुन्छ क्या मेरो चाहिँ जहिले पनि नि दैलो नलागेको गाडी नै भेट्छ है। म चाहिँ घर आइपुगिसकेँ अनि बहिनीलाई चाहिँ गाडी पनि चढाइदिइसकेँ अनि मेरो ब्याट्री चाहिँ एकदमै कम्ती भइरहेको थियो नि त। यो आजको भिडियो तपाईँहरूलाई यदि राम्रो लाग्यो भने चाहिँ यसो लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। अनि फेरि अर्को भ्लगमा भेटौँ होला। बाई बाई सी यू सुन।